गएर जानुभएको छ अनि तिरुमा होला चौधौँदै थिएनतिर मात्रै र पनि झन् नि नसकेर गएको थियो टोकल उघाउँदा पहिलादेखि नै बाँहा ठ्याक्कै मिलाउनु पर्छ क्या बाँहा चाहिँ यस्तो तल र माथि अब बाँहा मिलायो फेरि उसको सुर कहाँ नभेटाउने बाँहाहरू तलको भात थियो अब भारी लाग्छ दामी दामी सकिन्छ यता त सर्छ नि त फुट लाउनु पर्छ यताबाट किलो हाने पराइ हुन्छ नि त ढुङ्गा बोक्नु पर्दैन कि त्यो फुटाउनु नि सक्दैन नि यसको सिस्टम त्यही पनि हो लाउनु नि हुन्छ बस हात हौ यस्तरी हातमै पुग्दैछ सार्ना एकपल्टै भयो हो त्यस्तो मुनि झ्यापझ्यापे त्यसले त देख्नु न नोटबाट सारा भयो यहाँ छिम थाप्नुपर्छ हौ ब कस्तो तान छ पछाडि भाइ अलि सिस्टममा कस्तो भयो अलि चलाइदिनु छ माथि त ठिक्नु नि भयो देन लाउन अर्को एलपी आइहाल्छ न त्यो दुईजना गोजीमा हात लाग्यो त बाहिर रहेछ मान्छे अग्लो के गर्छ नबस्न लु हेलो एलपीहरू तिमीहरू नि लास्टमा चाहिँ मेरो चित्तै बुझेन कि कसम ल उजको तिमीहरू नि अनि नि मलाई एउटा कुरामा चित्त बुझेन कि कसम कति हो एउटा सिरेन हालिदिनु गिल्दै कि हुन्छ चेप लाउ चेक चेक ढुङ्गा बोकेको राम्रै गर्छु अहिले बेलुकाको लागि पुरा लिएर बनाउने
यहाँ लगाएकै दानी तपाईँ हो यहाँ हातमा छ डर छ कि हामीले मात्रै डबल खप्याउनु नि डबल खप्याउनु त पुगिहाल्छ नि भोलि जानु भनेको यहाँ भने ठिक छ नि त अरू कुराहरू त खोज्छ माथि चाउकोमा राख्दा यस्तो चुलामा राख्दा हुन्छ यहाँ पकाउनु छ दाल पनि एकछिन हौ हतार गर्नु हुँदैन क्या दाल नफेक्दै अन्जना चाहिँ अघि दिन लुगाको नम्बर अस्तिको दिनदेखि माग्दैन मजाले पाकेछ के गर्छ पर्खिनु पर्छ अहिले छोराले घुम्नु पानी तात्यो होला हौ त्यसमा खानुको लागि भाँडा कुरा सबै दामी जान्ता केटालु बा
तँलाई होला जस्तो लाग्यो र त प्याज डढाउने मसला अनि बेसार हाल्ने अनि टक्क बनाउने होइन अनि दामी खाने होइन अनि होइन काटाकुटी तला अब दाल खनाइदियो उब्रेको मलाई दिनु न खुट्टै छैन हाम्रो भाइले चाहिँ फेरि पम्ना ढाकेर के कुनले नाकमा हान्ने हो कि एउटाकै भइहाल्छ मालिङ होइन नि त सिङ्गाने कहीँ त गर्छौँ त मालिङको काट्नु त पुरै चाहिँ हुँदैन नानी हात्ती खाताको धेरै मासरा सेराउको भाले हाफ खाता निको कति सयको कत्रो पानी लाग्छ नि चाइमा धेरै बिर्खे दाइले त्यो बाहिर पो त सबै उचालेको नि दा त्यो मसला त सबै गयो गयो चुलामा गाई उबासी चुलामा राख न हुन्छ हुन्छ अडियो भने त हुन्छ यहीँ त खाने अब यो अस्तिले मान्छे भएन सुन्देको पनि हो तङ्ग्लामा लगेको रहेछ त हाम्रो बोजू अनि दिदी बहिनी नै वाइ छ नि लेखाएछ हाम्रोदेखि मुनितिर अलिक त उदो होला मेरो के रे धेरै साल भयो त दिदिन म त मासुको खाएँ भन्छ मलाई पनि थोरै मात्रै तर जाखरा आएको उल्टिन्छ पो त भइदिन्छ हेरेको जानु मन लागेको छ ए दाजै तिन लाम्बर तामको ए दाजै तिन लाम्बर थामखु म 1 नम्बर बरेको छु मकमा पो दिनुको बिग्रेको नुन परेछ हौ विशु दाजु त छेलिहाल्नुहुन्छ त नि खोइ देखिनु भयो किनकि हाम्रो पनि भात पनि नदिने हामीले खाने आफै भएर पनि खान्छ के भन्नुभयो डल्ला त नुन अल्ला छैन नुन नम्बर पाम खा एकछिन पक्न पाङ फिर्के लगाउँ न ल्याउ न फुलुङमा यहाँ लुलु ने खा न नास हुन्छ दाल खाली भएर चाहिँ यता धेर पाइन्छ रहेछ हौ सेउलीतिर सोलुबाट आएको खाना खा दुधमा साम्पाङ पनि कति खालको आधी चाहिँ काटेर चाहिँ खोइ के भन्दै थियो आधी काटेर फ्याँकिदिनु पर्छ होला हौ कति छैन होला कन्सेप्टहरू त्यति सबै दाजु म साम्पाङ पनि कति खालको आधी चाहिँ काटेर आउँछ होला हौ मेरो आज त्यसो गरेर दिनुहुन्छ आज खाना पनि धेरै हुँदैन आम्मामा तातो भएको छ नि अलिकति भुटुवा थियो उसको त पर अघिको भुटुवाले त अहिले राजे देख्दिनँ पनि ल परेको कहाँदेखि ल्याउनु पऱ्यो